amazing, गजब, awesome, धेरै राम्रो, beautiful, अति सुन्दर, excellent, अति उत्कृष्ट, God bless you, भगवानले तपाईलाई आशीर्वाद दिउन्। Hello, listen, सुन त, hurry, छिटो गर, hurry up please, कृपया छिटो गर्नुहोस् अथवा कृपया छिटो गर अथवा छिटो गर्नुस् अथवा छिटो हिँड्नुस्। छिटो हिँड्नुस् भन्नु पर्यो भने पनि hurry up please भनिन्छ। incredible, अविश्वसनीय, is it, हो र, अब हामीले हो र भन्नु पर्यो भने इंग्लिशमा is it भन्छौं। may God bless you, भगवानले तिम्रो भलो गरून्। my God, हे भगवान, nonsense, बकवास। no problem, केही छैन। of course, अवश्य। quiet please, कृपया शान्त रहनुहोस्। really, अब केही कुरा कसैले भन्यो र हामीलाई अचम्म लागेर अथवा खुसी लागेर अथवा केही कुरामा हामीले साच्चै अथवा साच्चै हो जस्तै हामीले भन्छौं, जस्तो भन्नु पर्यो भने really भन्छौं हामीले इंग्लिशमा। thanks a lot, धेरै धेरै धन्यवाद। thanks a lot, thank God, धन्य भगवान। यो हामीले कस्तो केसमा युज गर्छौं भन्दाखेरि जस्तो कि अब केही दुर्घटना हुन लाग्यो अथवा केही हुन लाग्यो तर त्यो भएन, बच्यो भनेदेखि हामीले जस्तो कि कहीं ठोकिन लागेको छ तर बच्यो भनेदेखि हामीले थ्यांक गॉड भनेर हामीले यस्तो एक्सप्रेसन यसरी हामीले थ्यांक गॉड को युज गर्छौं। अनबिलिभेबल, अविश्वसनीय अर्थात विश्वासै गर्न नसकिने। वाउ, अब वाउले चाहिँ प्रसन्नता जनाउँछ। अब यो हामीले एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब केही कुरा राम्रो लाग्यो भने हामीले वाउ भन्छौं। वक फास्ट, छिटो हिँड्नुस् अथवा छिटो हिँड अथवा छिटो हिँड। यस इट इज, हो यो हो। अब पसलमा जाँदाखेरि यो सामान हो भनेर हामीलाई देखायो भने, अब हामीले खोजेको सामान उसले देखायो भने हामीले यस इट इज भन्न सक्छौं अथवा अरु केसेसहरुमा पनि भन्न सक्छौं। तेरो यत्रो हिम्मत, यस्तो इंग्लिशमा भन्नु पर्यो भने तपाईले हाउ डेयर यु भन्न सक्नुहुन्छ। हाउ डेयर ही, उसको यत्रो हिम्मत अथवा त्यसको यत्रो हिम्मत। हाउ डेयर यु से दैट, यस्तो भन्न तिम्रो हिम्मत कसरी भयो। हाउ डेयर यु से दैट। हाउ डिस्गस्टिङ, कति घिनलाग्दो। हाउ डिस्गस्टिङ। हाउ जोयफुल, खुसीको कुरा। हाउ लभली, कति सुन्दर। हाउ ट्रेजिक, कति दुखद। अब केही दुःख लाग्दो कुरा कसैले सुनाउँदाखेरि हामीले हाउ ट्रेजिक यसरी भन्न सक्छौं। अथवा हाउ सैड, कति दुःखको कुरा। हाउ सैड, अब उस्तै हो लगभग। हाउ लभली, कति प्यारो। हाउ लभली। What a beautiful dress. What a beautiful dress. कस्तो सुन्दर पोशाक। What a busy life. कस्तो व्यस्त जीवन। What a busy life. What a coincidence this is. What a coincidence this is. कस्तो संयोग। जस्तै कि कुनै मान्छेसँग
वर्षौंपछि भेट्दाखेरि अथवा केही कुरा हुँदाखेरि हामीले यस्तो भन्छौं यसमा तपाईले कोइन्सिडेन्स भन्ने वर्ड याद राख्नु होला कोइन्सिडेन्स वेल डन राम्रो जस्तै कि कुनै काम अब कसैले राम्रोसँग गर्यो भने वेल डन भन्छौं हामीले व्हाट अ फूल कस्तो मूर्ख भन्नु पर्यो भने हामीले यसरी भन्छौं यसरी भन्न सक्छौं व्हाट अ फूल व्हाट अ ग्रेट विक्ट्री विक्टोरी होइन विक्ट्री व्हाट अ ग्रेट विक्ट्री कस्तो शानदार जित जस्तै कि अब फुटबल म्याच क्रिकेट म्याच आदि हुँदाखेरि हामीले अब कसैले मजाले शानदार जित हासिल गर्यो भने हामीले यसरी भन्न सक्छौं व्हाट अ ग्रेट विक्ट्री व्हाट अ ह्याप्पी एन्डिङ व्हाट अ ह्याप्पी एन्डिङ कस्तो सुखद अन्त्य जस्तै कि कुनै अब नाटकमा कुनै फिल्ममा मुभीमा हामीले हेर्दाखेरि अब सुखद अन्त्य भयो भने हामीले यसरी भन्न सक्छौं व्हाट अ ह्याप्पी एन्डिङ नाटकमा पनि हुन सक्छ नाटक हेर्दा पनि रमाइलो हुन्छ मलाई पनि नाटक हेर्न राम्रो लाग्छ नाटक हेर्नुको मजा नै बेग्लै छ एक दुई चोटी म मण्डला थिएटरमा पनि गएको छु नेक्स्ट व्हाट एन आइडिया राम्रो विचार जस्तै कि यो कस्तो केसमा युज गर्न सक्नुहुन्छ भन्दाखेरि कसैले तपाईलाई आफ्नो आइडिया सुनायो बिजनेस प्लान सुनायो अथवा के आइडिया सुनायो भने तपाईलाई गजब लाग्यो भनेदेखि तपाईले व्हाट एन आइडिया भन्न सक्नुहुन्छ व्हाट एन इडियट व्हाट एन इडियट कस्तो मूर्ख अब कोहीदेखि रिस उठ्यो भने तपाईले व्हाट एन इडियट भन्न सक्नुहुन्छ तर अब सकेसम्म नभन्नु नै जाति नेक्स्ट व्हाट अ लभली डे इट इज कस्तो राम्रो दिन जस्तै कि दशैंको बेलाको मौसम दशैंको बेलाको दिनहरू हुन्छ त्यस्तो बेला तपाईले भन्न सक्नुहुन्छ व्हाट अ लभली डे इट इज व्हाट अ मेस कस्तो भद्रगोल व्हाट नॉनसेंस कस्तो बकवास व्हाट अ शेम कस्तो लाजको कुरा तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई तपाईले मज्जाले 1 वर्षसम्म दिनको एउटा भिडियो गरेर धेरै पनि हेर्नु पर्दैन दिनको एकछिन 15 मिनेट्स 10-15 मिनेट्स अथवा हाफ एन आवर आधी घण्टा जति 1 वर्षसम्म हामीलाई हेर्नु भयो भने तपाईको इंग्लिश पक्कै पनि सुधार हुन्छ 100% स्योर र तपाईले हाम्रो इंग्लिश यो भिडियोहरु हेर्दै जानु भइसकेपछि मनमनै कुरा गर्दाखेरि पनि इंग्लिशमा कुरा गर्नु होला किनभने अब मान्छेसँग कुरा गर्दाखेरि इंग्लिशमा भन्दाखेरि कहिलेकाहीँ मिलेन भने अब हाँस्ला भन्ने मान्छेलाई अब अलिकति डर जस्तो हुन्छ र मनमनै कुरा गर्दाखेरि अब मिले पनि नमिले पनि मनमनै कुरा गर्दाखेरि प्र्याक्टिस हुन्छ तपाईलाई अझ कुरा गर्ने साथी पाउनु भयो भने झन् राम्रो र हामीलाई युट्युब फेसबुक टिकटक इन्स्टाग्राम सबैमा फलो गर्न चाहनुहुन्छ भनेदेखि सबैको लिंक यो वेब पेजमा छ यो वेब पेजमा पाउन सक्नुहुन्छ अथवा कुनै एउटामा फलो गर्न चाहनुहुन्छ तपाईले युज गर्ने सोशल मिडिया एउटामा फलो गर्न चाहनुहुन्छ भने पनि त्यसको लिंक यो वेब पेजमा छ र यो वेब पेजमा तपाईले भाइबरको ग्रुप च्याटको लिंक पनि पाउन सक्नुहुन्छ यो लिंकबाट गएर तपाईले भाइबरको इंग्लिश प्र्याक्टिस ग्रुपमा जोइन गर्न सक्नुहुन्छ केही साथीहरुले जोइन गर्नु भएको छ र यसमा तपाई जस्तै इंग्लिश सिक्न प्र्याक्टिस गर्न चाहनुहुने साथीहरुसँग जोइन भएर तपाईले इंग्लिशमा च्याट प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईले च्याट गर्दाखेरि नचिन्ने मान्छेहरुसँग च्याट गर्दाखेरि तपाईले आफ्नो पर्सनल कुराहरु नखोल्नु होला किनभने यो ग्रुपमा मात्र होइन कि अनलाइनमा तपाईले कसैसँग पनि कुनै ग्रुपमा अथवा कुनै ठाउँमा च्याट गर्दाखेरि तपाईले आफ्नो पर्सनल कुराहरु खोल्नु हुँदैन अब अलिअलि के छ कसो यस्तो कुराहरु गरे पनि इंग्लिश प्र्याक्टिस गर्ने हिसाबले मात्र तपाईले कुरा गर्नुपर्छ जस्तै कि आफ्नो पर्सनल कुराहरु खोलेर अब त्यो च्याट गर्नु हुँदैन अब को मान्छे कस्तो हुन्छ हामीलाई थाहा हुँदैन अनलाइनमा अब अनेक खालको मान्छेहरु हुन्छ राम्रो मान्छे पनि हुन्छ खराब मान्छे पनि हुन्छ राम्रो मान्छेलाई भन्दाखेरि त ठिकै हुन्छ खराब मान्छेले भन्दाखेरि त्यो अब उसले अपर्च्युनिटी खोजिरहेको हुन्छ तपाई त्यसैले
तपाईले इंग्लिश प्र्याक्टिस गर्ने र च्याट गर्ने भन्दैमा सबै कुराहरु नखोल्नु होला र सेफ साइटमा बसेर तपाईले इंग्लिश प्र्याक्टिस गर्ने हिसाबले मात्र कुरा गर्नु होला कुनै पनि कुरा राम्रो नराम्रो हुने भन्दा पनि आफूमा पनि भर पर्छ जस्तै कि मेरो साथी एउटा थियो पहिले आजभन्दा धेरै वर्ष अगाडि उले फेसबुक भन्ने नै चलाउँदैन थियो त्यो बेला भर्खर भर्खर फेसबुक चलाउने ट्रेन्ड आइरहेको थियो र मैले उसलाई फेसबुक चलाउस फेसबुक चलाउँदाखेरि अब उ योगा गराउँथ्यो र उसलाई फाइदा हुन्छ कनेक्सन बिल्ड अप हुन्छ र उसको मार्केटिङ पनि हुन्छ भनेर भनेको थिए तर उसले अब अनलाइन कुरा यस्तो नराम्रो हुन्छ उस्तो नराम्रो हुन्छ अनि उसले नराम्रो कुरा जति नेगेटिभ पार्ट मात्र कण्ठ गरेर राखेको थियो र उसले चलाउँदै चलाएन पछि उसले चलायो अहिले फेसबुकबाटै उसले मार्केटिङ गरेर आफ्नो योगा क्लासेसहरु चलाउँछ मोटिभेसनको क्लासेसहरु चलाउँछ त्यस्तो पनि हुन्छ आफूले कसरी चलाउने त्यो यसमा भर पर्छ सबै कुराको पोजिटिभ कुरा र नेगेटिभ कुरा हुन्छ दुनियामा त्यस्तो कुनै पनि कुरा छैन होला जसको पोजिटिभ कुरा मात्र होस् नेगेटिभ कुरा केही नहोस् हामीले राम्रोसँग चलायौं भने यसले हामीलाई राम्रै रिजल्ट दिन्छ र हामीले लापरवाही गरी चलायौं भने यसले हामीलाई अलि असर पनि गर्न सक्छ जस्तै तरकारी काट्ने चक्कु एक्जाम्पल लिउँ तरकारी काट्दाखेरि राम्रोसँग काट्यौं भने तरकारी काटिन्छ लापरवाही गरी चलायौं भने हात पनि काटिन सक्छ